चितवनबाट सरोजधोज भण्डारी रात्रिकालीन नमस्कार गर्न चाहन्छु र आज म विशेष गरी तपाईहरुसँग यो सरोजधोज भण्डारी अफिसियल पेजबाट लाइभ आएको छु र यो लाइभको आजको मुख्य विषयवस्तु विशेष गरी हामीले 60 दिने अभियान क्लिन चितवन ग्रीन चितवन बेटर चितवन भनेर जुन 60 दिने अभियान हामीले सम्पन्न गरेका छौँ र यो 60 दिने अभियान सम्पन्न गर्दाखेरिका आफ्ना अनुभूतिहरू र अब हाम्रो यो अभियान पश्चात यो समाजप्रति राष्ट्रप्रति हाम्रो के अरू थप जिम्मेवारीहरू अथवा अरू थप हामी के कार्यक्रमहरू गर्दैछौँ यो विषयवस्तुमा पनि तपाईँहरूसँग आज मैले विषयवस्तु राख्नेछु। फेसबुक लाइभमा नआएको धेरै दिन नै भयो र सर्वप्रथम त अहिले यो केही दिन यता नेपालमा धेरै नै मनसुन भित्रेर निरन्तर बरसात भएको छ। त्यो बरसात भइसकेपछि अहिले चाहिँ जनधनको क्षति पनि भएको छ। आज मात्र पनि मानिसहरूको मृत्यु भएको खबर हामीले सुनिरहेका छौँ। खोला नदी क्षेत्रमा बस्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूलाई म हृदयदेखि नै के अनुरोध गर्न चाहन्छु भने अलिक ख्याल गर्नुहोला, किनभने अरू थप शनिबारसम्म चाहिँ यो रेनिङ हेभी रेनिङ अथवा ठुलो पानी पर्ने भएको कारणले गर्दाखेरि तटीय क्षेत्रमा बस्ने देशैभरिका तटीय क्षेत्रमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई अलिक ख्याल गर्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। जो जो पहिरोबाट चाहिँ दिवंगत हुनुभयो मृत्यु हुनुभयो उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु। र पछिल्लो चरण जुन तपाईँ हामीले सुनेका छौँ यो COVID-19 को सङ्क्रमित सङ्ख्या चाहिँ तपाईँको एकदमै वृद्धि, आज मात्र पनि 1500 को सेरोफेरोमा चाहिँ सङ्क्रमित सङ्ख्या भइसक्नु भएको छ। दैनिक रूपमा तपाईँ हामीले हेऱ्यो भने 1500-2000 यो सङ्ख्या घट्नेवाला छैन कि बढ्नेवाला छ। त्यो कारणले गर्दाखेरि अब हामी कोभिडसँग डराएर बङ्कर खनेर अन्डरग्राउन्ड खाल्टो खनेर खाल्टो मुनि लुकेर बङ्कर मुनि बस्ने कुरा पनि रहेन एउटा कुरा त। अर्को कुरा के हो त भन्दाखेरि यो रोगसँग पनि फेरि हामीले कसरी चाहिँ बच्ने, यसबाट कसरी बच्ने, यो जुन एउटा चुनौती पैदा भएको छ यो चुनौतीलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ क्रस गर्ने भन्ने एउटा चाहिँ एकछिन प्रश्न होल नेपाली जनतालाई पनि आज परेको छ। आज यो COVID-19 सबै ठाउँमा आइसकेको छ। पूर्वमा चाहिँ तपाईँको मेची पश्चिम महाकाली, पूर्वमा काकडभित्ता, पश्चिममा गड्डाचौकी, हिमाल पहाड, तराई हुँदाहुँदै हाम्रो गाउँमा भनौँ न तपाईँको यो कस्तो छ भने तपाईँको चाहिँ अब मैले अलिकति अनुभूति तपाईँहरूसँग सेयर गर्नुपर्छ। यो विशेष गरी आज मैले यो क्लिन चितवन ग्रिन चितवन बेटर चितवन अभियानको चाहिँ आजको यो ओभरअल 60 डेज 60 दिनका हाम्रा अनुभूतिहरू चाहिँ हाम्रा सकारात्मक नकारात्मक होइन त्यसका चाहिँ एउटा समीक्षा गर्ने हिसाबबाट चाहिँ मैले तपाईँहरूसँग लाइभमा आएको छु। सँगसँगै अब हामी कसरी हाम्रो कारोबारहरूलाई अगाडि बढाउँछौँ, एउटा समाजप्रतिको राष्ट्रप्रतिको जनताप्रतिको जुन एउटा जिम्मेवारी छ एउटा हामी युवा हुनुको नाताले त्यो जिम्मेवारीले हामी फेरि अब कसरी पुरा गर्छौँ भनेर पनि तपाईँहरूसँग चाहिँ अलिकति साक्षात्कार गर्नको लागि अन्तर्क्रिया गर्नको लागि म यो फेसबुक लाइभमा आएको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। र मैले अलिकति यो COVID-19 को कुरा चाहिँ तपाईँहरूलाई गर्नु पर्दाखेरि जस्तै कुनै बेलामा चिनको वुहान प्रान्तमा COVID-19 छ अरे कोरोना छ अरे भन्दाखेरि नेपालमा हामीलाई के लाग्थ्यो भने यो एकादेशको कथा हो होइन, हामीले समाचारमा सुन्थ्यौँ कोरोना आयो अरे वुहान प्रान्तमा होइन एक प्रकारको रोग आएछ अरे हामीले अलिअलि सुन्यौँ होइन। दैनिक मान्छेहरू मरिरहेका छन्, 82-83 हजार मान्छेहरू चाहिँ तपाईँको सङ्क्रमित भइरहेका छन् भन्दाखेरि त्यतिखेर जतिखेर चिनको वुहान प्रान्तमा चाहिँ तपाईँको चाहिँ यो COVID-19 को सङ्क्रमण किनभने त्यहाँबाट सुरुवात भएको यो कोभिड, त्यहाँबाट सुरुवात हुँदाखेरि चाहिँ तपाईँको म तपाईँलाई के भन्न चाहन्छु भने त्यतिखेर युरोप मस्तसँग सुतिरहेको थियो, उनीहरू एकदम रमाइलोमा थियो, उनीहरू एकदम चाहिँ तपाईँको उनीहरूलाई यस्तो लाग्थ्यो कि यो रोग त खालि चिनमा मात्र हो, यो रोग हामी कहाँ आउँदैन भन्ने कल्पना थियो। तर यो रोग यसरी सल्कियो कि यो पुरा युरोपमा गयो, हेर्नुहोस् युरोपलाई प्यारालाइज्ड गरिदियो। अनि त्यही बेलामा तपाईँ हामी सबैलाई के थाहा छ भने अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प तपाईँ हामी सबैलाई थाहा छ आज अमेरिकामा सङ्क्रमित सङ्ख्या मात्र तपाईँ हामीले हेऱ्यौँ भने More than 2 crore पिपुल 2 करोडभन्दा बढी सङ्क्रमितहरू COVID-19 को सङ्क्रमित आज संयुक्त राज्य अमेरिका युनाइटेड स्टेट्स अफ अमेरिकामा मात्र छ। डोनाल्ड ट्रम्पले चाहिँ तपाईँको के हो त भन्दाखेरि जतिखेर अमेरिकामा 15-20 जना मात्र सङ्क्रमित हुँदाखेरि यसलाई एकदमै मजाकको रूपमा के वी आर अमेरिका, हामी अमेरिका हौ, हामी लोकतान्त्रिक मुलुक हौ, के को लकडाउन, के को यस्तो चाहिँ सामाजिक दूरी, के को मास्क भनेर चाहिँ
एकदम इग्नोर गर्दाखेरि चाहिँ आज 2,00,000 भन्दा बढी अमेरिकन पिपुलहरु डेथ भइसकेको छन्, दिवंगत भइसकेका छन् र 2 करोड भन्दा बढी मानिसहरु यो रोगबाट संक्रमित भइसकेको छ। आज हाम्रो छिमेकी राष्ट्र भारतसम्म हामीले इटलीका पनि कथा सुन्यौँ, हामीले स्पेनका पनि कुरा सुन्यौँ अनि हामीले बेलायतका कुरा पनि सुन्थ्यौँ। हाम्रो छिमेकी राष्ट्र भारतमै अहिले दैनिक रूपमा हामीले हेऱ्यौँ भने अहिले दैनिक रूपमा चाहिँ 1,00,000 सेरोफेरोमा 80-90,000 सेरोफेरोमा संक्रमित सङ्ख्या भइरहेको छ। अनि यो कथा हाम्रो नेपालमा आइपुग्यो। हामी एउटा मैले अलिकति आज के यो समसामयिक कुरा भएको कारणले गर्दाखेरि जताततै जाँदाखेरि अहिले तपाईँ हामीलाई कोरोनाले अलिकति चाहिँ थोरै तपाईँ हाम्रो जनजीवनमा अहिले किनभने कोरोनाको कारणले गर्दाखेरि राष्ट्रिय राजनीतिमा पनि यसले असर गरिरहेको छ, जनजीवनमा पनि असर गरिरहेको छ, राजनीतिक रूपमा पनि गरिरहेको छ, सांस्कृतिक रूपमा पनि गइरहेको छ, आर्थिक रूपमा पनि गरिरहेको छ। यसको प्रभाव त हामीले बिहोरेका छौँ त। जस्तै सांस्कृतिक रूपमा हामीले हेऱ्यौँ भने नेवारहरूको त्यत्रो महान पर्व अस्ति जुन त्यो एउटा चाहिँ रथ तान्नेहरू त गर्न पाउनु भएन नि त। जुन उत्साह उमङ्गका साथ हिजो यदि COVID-19 हुन्थेन भने एउटा उत्साह उमङ्गका साथ चाहिँ त्यो रथ तान्ने कार्यक्रम हुन्थ्यो होला। तर यो कोरोना हुन्छ भनेको कारणले गर्दाखेरि एउटा सीमित सोसियल डिस्टेन्समा त्यो पनि चाहिँ मास्क लगाएर यद्यपि जनताले विद्रोह गरे होइन त्यहाँ एउटा अलग कुरा छ, तर पछि फेरि चाहिँ तपाईँको एउटा सोसियल डिस्टेन्स सहित गर्नु पऱ्यो नि त। अर्थतन्त्रको हिसाबबाट पनि हामीले हेऱ्यौँ भने एउटा मैले अहिले त्यसमा व्याख्या गरौँला र मैले यो समग्र राख्न खोजेको विषयवस्तु कहाँनिर हो भने अब नेपालमा आइपुग्यो। नेपालमा जतिखेर एकजनालाई संक्रमित भयो भन्दाखेरि हामी यति त्रसित भयौँ कि त्यो टेरोरको ग्राफ हेऱ्यौँ भने एकदमै हाई थियो कि। जतिखेर हामीसँग संक्रमित सङ्ख्या एकदमै कम हुनुहुन्थ्यो त्यतिखेर टेरोरको ग्राफ एकदम हाई, भयङ्कर हाई, तुरुन्तै लकडाउन भयो। अब अहिले तपाईँ हामीले सुनेका छौँ 50-60,000 भनौँ न चाहिँ तपाईँको संक्रमित भइसक्यो, मान्छे मर्न पनि थालिसके, 300 भन्दा बढी मान्छे मर्न पनि थालिसके। र अब मैले राख्न खोजेको यद्यपि म आइएम नट अ डक्टर, म एउटा कुनै डक्टर होइन, म एउटा चाहिँ सामाजिक मान्छे हुँ, नेपाली नागरिक हुँ, तर एउटा कुरा तपाईँ हामीले एउटा कुरा कि पढेर जान्छ कि पढेर जान्छ भन्छ के तपाईँ हामीले अलिकति पढ्न पनि थाल्यौँ, पढ्न पनि थाल्यौँ होइन। अब एउटा कुरा के हो भने कोरोना लाग्ने बित्तिकै मान्छे मरिहाल्ने त रहन्छ नि। यदि यो कोरोना COVID-19 नआएको भए पनि अहिले जति पनि विश्वमा कोरोनाको कारणबाट मरेका मानिसहरू छन् ती मरेका मानिसहरू कोरोना नआए पनि उनीहरूको मृत्यु 50% अनिवार्य हुन्थ्यो। किनभने COVID-19 लागिसकेपछि प्राय जस्तो यहाँ मान्छेलाई अलिक त्रसित बनाइएको छ क्या, मान्छे के त्रसित पनि हुनुभएको छ। मैले भन्न खोजेको विषयवस्तु जनरल्ली कस्ता मानिसहरूको मृत्यु भएको छ भने एउटा जस्तै एचआइभी एड्स लागेका जसको एकदम अन्तिम स्टेजमा पुगेको छ, जो सुगर एकदमै हाई छ, प्रेसर एकदमै हाई छ होइन, जसलाई निमोनिया छ, जसको एज अलि धेरै छ, त्यस्ता मानिसहरूको मात्र मृत्यु भएको छ। यङ एनर्जेटिक अलिक स्टामिना भएको अलिकति इम्युनिटी पावर भएको मानिसको यो COVID-19 कारणले गर्दाखेरि मृत्यु भएको छैन। हामीले यहाँ बुझ्नुपर्ने कुरा यसको अर्थ हामीले कुरा के हो त भन्दाखेरि हामीलाई नलागे पनि यो रोग चाहिँ फेरि हाम्रो घरको एकजना 80 वर्षको हजुरआमा छ भने पनि त हाम्रो लागि त धेरै महत्त्वपूर्ण हो नि त। हाम्रो हजुरबा छ भने पनि त हाम्रो लागि धेरै महत्त्वपूर्णको कुरा हो नि त। त्यस कारणले गर्दाखेरि हामीले लापरवाही गरिदिनु भएन। ठिक छ, अमेरिकामा अहिले जति पनि मानिसहरू 2,00,000 सङ्ख्यामा मर्यो, इटलीमा मर्यो, बेलायतमा मर्यो, प्राय जस्तो बुढाबुढी र रोगी मान्छे नै मरेको छ, तर हाम्रो जीवनमा हाम्रो घरको हरेक सदस्य भनेको त मिनिङफुल छ नि त, महत्त्वपूर्ण छ नि त। त्यस कारणले गर्दाखेरि हामीले ख्याल गर्ने कुरा हो। अब प्रिकक्सन गर्दा गर्दै WHOले भनेको मान्यता चाहिँ तपाईँको एउटा लागू गर्दा गर्दै अब यो लाग्यो भने त कसको के लाग्छ र भन्नुहोस् न। तर ख्याल गर्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। COVID-19 चाहिँ अलिकति ख्याल गर्ने कुरा, सामाजिक दूरी कायम गर्ने कुरा, मास्क लगाउने कुरा। यहाँ कतिपय फेरि एउटा अर्को अतिवाद यहाँ खडा भएको छ कि मलाई 2-4 भेटेको चाहिँ कहाँ छ कोरोना, म कोरोना लागेको मान्छेसँग अँगाला हाल्छु, यो एउटा खेल हो। यो मान्छेले विभिन्न के अहिले समाजमा एकाध दुई त्यस्ता चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भाइब्रेसनहरू भाइब्सहरू पनि आएको छ। यो चाहिँ एउटा राजनीति हो, यो चाहिँ एउटा विभिन्न चाहिँ सामग्रीहरू चाहिँ स्वास्थ्य सामग्रीहरू वितरण गर्ने बिक्री वितरण गर्ने एउटा प्रोपोगान्डा हो भनेर जसरी आइरहेको छ त्यस्तो कुरा पनि होइन। दुनियाँ आज संयुक्त राज्य अमेरिका होइन चाहिँ बेलायत अथवा चाहिँ तपाईँको जति पनि युरोपियन कन्ट्रिजहरू, चाइनाहरू, हाम्रो छिमेकी राष्ट्र चिन अनि यहीँ पनि संक्रमित भएको मैले अस्ति भर्खर तपाईँलाई एउटा उदाहरण गरौँ। हाम्रो यहीँ रत्नगर नगरपालिकाको एउटा एबिसी नुडल्स भन्ने छ, यहाँ करिब करिब तपाईँको आज 72 अस्ति 20 करिब करिब चाहिँ 80-90-100 चाहिँ त्यहाँ संक्रमित हुनुभयो क्या। मैले संक्रमितले मलाई फोन गर्नुभयो अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि यसलाई सामान्य चाहिँ मान्नु हुँदैन रहेछ, लक्षण चाहिँ के हुँदो रहेछ भन्दाखेरि उहाँहरूले भनेको कुरा है, उहाँहरूले भनेको कुरा
अनि मेरो चाहिँ यो अभियानमा सुरुमा एकचोटि हिँड्ने एकजना भाइ राजन श्रेष्ठ भन्ने भाइ पनि हुनुहुन्थ्यो, उहाँलाई पनि कोरोना लाग्यो, मैले भाइसँग पनि सुने के भयो त भाइ भन्दाखेरि सुरुमा चाहिँ घाँटी दुख्दो रहेछ दाइ, ज्वरो आयो, घाँटी दुख्यो, आँखा दुख्दो रहेछ, टाउको दुख्दो रहेछ, खानाको स्वाद पटक्कै हुँदैन रहेछ, गुलियो बाहेक के अरे पिरो बाहेक भनौँ न चाहिँ तपाईँको अरू गुलियो गुलियोको पनि त्यति स्वाद आएन दाइ भन्ने कुराकानी गर्दै हुनुहुन्थ्यो क्या। त्यो कारणले गर्दाखेरि चाहिँ अब अलिकति ख्याल गर्ने कुरा ख्याल गरौँ होइन। अब अरू समयसामयिक कुरा राजनीतिका कुराहरू पनि चाहिँ एउटा चाहिँ भनौँ न चाहिँ सम्पूर्ण देशका राजनीतिक पार्टीहरू नेतृत्वहरू देश जनता र राष्ट्रप्रति देश जनता र राष्ट्रलाई केन्द्रमा राखेर आफ्ना गतिविधिहरू गर्नुहोस्, आफ्नो अभ्यासहरू गर्नुहोस्। ठिक छ, राजनीति भनेको नीतिको माउनीति राजनीति हो, राजनीति गर्नुपर्छ किनभने मुलुकलाई बनाउने जिम्मेवारी इतिहासले तपाईँ राजनीतिक कर्मीहरूलाई तपाईँ राजनीतिक पार्टीहरूलाई नै इतिहासले दिएको छ र नेपाली जनताले पनि दिएको छ, यो कुरा पनि सत्य हो। तर यो दिएको छ भन्दैमा तपाईँहरूले जुन नेपाली जनताको अहिमत छ, जुन नेपाली जनताको भावना छ, जुन नेपाली जनताको चाहना छ, त्यो नेपाली जनताको भावना अभिमतलाई सेरोफेरोमा राखेर केन्द्रमा राखेर तपाईँहरूले आफ्नो क्रियाकलाप र आफ्नो गतिविधिहरू चाहिँ गर्नको लागि पनि म तपाईँहरूसँग हृदयदेखि नै म अनुरोध गर्न चाहन्छु। नेपालका शीर्ष राजनीतिक पार्टीका नेतृत्वहरू, नेपालको राजनीतिक पार्टीहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु। र अब मैले आज विशेष गरी अलिकति तपाईँहरू सबैले चाहिँ तपाईँहरूको सहयोग समर्थन माया स्नेहले यो अभियान यहाँसम्म चाहिँ हामीले आज 60 दिन चाहिँ सम्पन्न गरेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ चाहिँ आज हामीले 60 दिन चाहिँ क्लिन चितवन, ग्रिन चितवन, बेटर चितवन, विशेष गरी हामीले सफा हरियाली चितवन होइन चाहिँ आर्थिक सामाजिक सांस्कृतिक रूपले चाहिँ एउटा चाहिँ राम्रो चितवन भनेर चाहिँ हामीले क्लिन चितवन, ग्रिन चितवन, बेटर चितवन भनेर एउटा 60 दिने अभियान सञ्चालन गरेका थियौँ। र यो अभियान सञ्चालन गर्दै गर्दाखेरि हामीले धेरै खाले अनुभूति, आज मैले तपाईँहरूसँग यो कुरा सेयर गर्नै पर्छ, मैले तपाईँसँग आज अलिकति एउटा कुरा, एकजना मेरो कर्मचारी हुनुहुन्थ्यो आन्तरिक राजस्व कार्यालयका साथी, नाम नभनौँ, उहाँले मलाई एक दिन म्यासेज गर्नुभयो, फोन पनि गर्नुभयो फेसबुकबाट, होइन तपाईँले यो सामाजिक काम गरिराख्नु भएको छ, तपाईँ मेयरमै उठ्न खोज्नुभयो कि क्या हो, तपाईँ चाहिँ एकदम चुनावमै उठ्न खोज्नु भएको क्या हो, मतलब मान्छेलाई एउटा कुरा के सामाजिक काम गर्ने बित्तिकै हामीले चुनावमा उठ्नुपर्ने अथवा मेयर हुनुपर्ने उपमेयर हुनुपर्ने समाजप्रतिको चाहिँ जुन एउटा रेस्पोन्सिबिलिटी छ त्यो पुरा गर्नको लागि चाहिँ हामीले चाहिँ भनौँ न चाहिँ तपाईँको त्यो एउटा जिम्मेवारीको कुरा हो नि त, तर त्यसको लागि चाहिँ हामी चाहिँ एउटा मेयरै हुनुपर्ने, एउटा अध्यक्ष हुनुपर्ने अथवा सांसद हुनको लागि यसका लागि गरेको कुरा होइन, तर मान्छेको बुझाइको कुरा हेर्नुहोस् है। यहाँ अर्को कुरा के भएछ भने यहाँ के भाइहरूले दाइ गृह मन्त्रालयबाट तपाईँहरूलाई पैसा आएछ अरे, अलिअलि चाहिँ यो केही एकाध दुई भाइहरूले अभियानमा चाहिँ हिँड्दाखेरि चाहिँ हामीलाई केही अलिअलि चाहिँ तपाईँको चाहिँ दिनको चाहिँ भत्ता पनि आउँछ र दाइ भनेर यस्ता खाले कुराहरू पनि गर्नुभयो होइन। तर त्यस्तो कुरा होइन, यहाँ विभिन्न चाहिँ चर्चा परिचर्चा, यो अभियानको सुरुवात हामीले पहिलो दिन चाहिँ नारायणघाटको यो चाहिँ देवघाटको एउटा आश्रमबाट जहाँ 32 हाम्रा चेलीहरू जसको बुवा आमा हुनुहुन्थेन जो टुरा थिए, हामीले त्यो अभियान त्यहाँबाट सुरुवात गऱ्यौँ। हामीलाई निकै नै भाव विभोल बनायो त्यो हाम्रो अभियानको सुरुवात चाहिँ एउटा हामीले एउटा कोसेली स्वरूप एक दिन दिनभरि हामी उहाँहरूसँग खाना खायौँ बस्यौँ होइन, अनि चाहिँ हामीले लगेका चाहिँ कोसेलीहरू वितरण गऱ्यौँ, खेलकुदका सामग्रीहरू थियो होइन, त्यसपछि आएर चाहिँ अलिअलि चाहिँ खानेकुराहरू थियो, चामलहरू थियो, दालहरू थियो, नुनहरू थियो, हामीले सबै कुरा दियौँ, हामीले हाम्रो अभियान त्यहाँबाट सुरुवात गऱ्यौँ। त्यो आफैमा 60 दिनसम्म तपाईँ हामीले कल्पना गरौँ त 24 आवर्स अथवा मानिसलाई 1 घन्टा 2 घन्टा होइन चाहिँ अथवा 4 घन्टा अथवा 24 घन्टा कटाउन कति गाह्रो हुन्छ। 60 दिनसम्म चाहिँ हाम्रो सम्पूर्ण अभियानकर्मी भाइहरूले होइन एउटा चाहिँ निस्वार्थ ढङ्गबाट सम्पूर्ण आफ्ना व्यक्तिगत कामहरूलाई आफ्ना चाहिँ व्यक्तिगत चाहिँ स्वार्थहरूलाई तिलाञ्जली राखेर रा, समाजप्रति राष्ट्रप्रति जनताप्रति जवाबदेही भएर उत्तरदायी भएर जसरी एभ्री डे हरेक दिन होइन एउटा चाहिँ तपाईँको जुन टिम स्पिरिटका साथ जुन एउटा टिम वर्कका साथ हामीले 60 दिनसम्म यो अभियान ल्यायौँ, त्यो कारणले गर्दाखेरि आज हामी 60 दिनसम्म पुर्यायौँ। यो अभियान सञ्चालन गर्दा गर्दै गर्दाखेरि धेरै आरोह अवरोहहरू उकाली ओह्रालीहरू मानिसहरूले के कल्पना गर्दै थिए भने यिनले अभियान सुरुवात गर्दैछन् 2 दिन चलाउला, 3 दिन चलाउला, 4 दिन चलाउला, 5 दिन चलाउला, मान्छेहरूले मैले सुने यो मान्छेलाई कथा जस्तो पनि लाग्यो 60 दिनसम्म। मैले अस्ति तपाईँलाई एउटा अनुभूति गरौँ, हामी करिब करिब 50 दिनको दिन चाहिँ हामी उसमा उपरदान गढी चढ्यौँ क्या, यो चाहिँ चितवनको पहिलो सदरमुकाम पनि हो, ऐतिहासिक ठाउँ पनि हो,
हाम्रो चाहिँ त्यहाँको मेयर साहब गोपी श्रेष्ठ हुनुहुन्छ, उहाँले एकदमै एउटा रचनात्मक हिसाबले हामीलाई सल्लाह सुझाव दिनुभयो क्या। उहाँले के भन्नुभयो भने, तपाईँले 60 दिन भन्दाखेरि त मलाई पनि सुरुमा के हो यो सम्भव छ त, सोसियल वर्क एक दिन पनि नबिराइकन 60 दिनसम्म लिएर जाने कुरा इट्स नट अ जोक। तर आज 50औं दिनमा आउँदाखेरि म धेरै नै खुसी छु, तपाईँहरू एकदम सक्षम सबल युवा हुनुहुँदो रहेछ भन्ने कुरा तपाईँहरूले पुष्टि गर्नुभयो भनेर उहाँहरूले राख्दै हुनुहुन्थ्यो क्या, कालिका नगरपालिकाको मेयर साहब आदरणीय गोपी श्रेष्ठले क्या। होइन, हामीले यो पिरियडमा हामीलाई पानी आयो, होइन चाहिँ धेरै चुनौतीहरू चाहिँ पानीले चुनौती दियो, कहिले के समस्या आछ, कहिले के समस्या आछ, जस्तो सुकै समस्या आए पनि ती समस्याहरूलाई हामीले चाहिँ ती चुनौतीहरूलाई अवसरको रूपमा हामीले रूपान्तरण गऱ्यौँ। हामीले यो अभियान सञ्चालन गर्दै गर्दाखेरि तपाईँ स्वयं म माथि पनि एउटा भौतिक आक्रमण भयो, तपाईँ हामी सबैलाई थाहा छ। एक प्रकारले भन्यो भने हाम्रो यो अभियानप्रति होइन हामीले गरेको यो एउटा समाजको चाहिँ एउटा राम्रो कामप्रति आत्तिएर आत्तिएका मानिसहरू, पराजित मानसिकताका मानिसहरू जो यो अभियानबाट आफ्नो अस्तित्व समाप्त भएको चाहिँ एउटा महसुस गर्ने मानिसहरू, जो कायरहरूले अगाडिबाट होइन पछाडिबाट चाहिँ एउटा भनौँ न राति हिँडिरहेको बेलामा एक्लै हिँडेको बेलामा चाहिँ भनौँ न चाहिँ तपाईँको आएर भौतिक हमला पनि गरे, यद्यपि त्यो भौतिक हमला उनीहरूले जुन कायरहरूले चाहिँ जुन ती भौतिक हमला गर्न आउने मान्छेलाई मेरो केही पनि भनाइ छैन कि, तिनी बिचारा चाहिँ एउटा भरुवा बन्दुक गरून्, कसैले बारुद भरे होइन पड्काउँदाखेरि उनीहरू आए, होइन उनीहरूलाई को मान्छे हो के हो कस्तो मलाई लाग्छ त्यो माने त्यो पनि राम्रोसँग थाहा छैन क्या। तर केही त्यस्ता तत्त्वहरू यद्यपि कतिपय कुराहरू एउटा अनुसन्धानकै विषयमा भएको कारणले गर्दाखेरि अहिले तत्काल हामीले यो सार्वजनिक रूपमा बोल्न पनि मिल्दैन, तर यद्यपि हामीले चाहिँ तपाईँको कुन समूहले अथवा कुन चाहिँ प्रवृत्तिहरूले यो हामीलाई आक्रमण गर्यो होइन हाम्रो अभियानमाथिको आक्रमण, वास्तवमा त्यो यसो हेर्नुभयो भने एउटा अभियानको संयोजक सरोज भण्डारीमाथिको मात्र आक्रमणको कुरा होइन, त्यो एउटा समग्र एउटा जुन एउटा हामीले एउटा ग्रिन चितवन बेटर चितवन बेटर चितवन अथवा भनौँ न चाहिँ यो जुन एउटा अभियान गरेका थियौँ त्यो अभियानमाथिको आक्रमण थियो, त्यो हत्तालिएका थिए। वास्तवमा यो नेपाल भन्ने देश एउटा राम्रो काम गर्छु, एउटा समाजको नेतृत्व गर्छु, समाज प्रति चाहिँ तपाईँको जिम्मेवार बन्छु होइन रेस्पोन्सिबल बन्छु भन्दाखेरि पनि चाहिँ केही भनौँ न यो समाजको अहित चाहने केही असामाजिक मान्छेहरू, केही अलोकतान्त्रिक मान्छेहरू, केही पराजित मानसिकताहरू, केही गुन्डागर्दीका शैलीका मानिसहरू चाहिँ भनौँ न त्यसरी चाहिँ हावी भएको पनि महसुस गऱ्यौँ। तर यद्यपि उनीहरू चाहिँ त्यो उनीहरूको चाहिँ जुन योजना थियो त्यो योजना असफल भएको छ र त्यो चाहिँ त्यस्ता खाले त्यसरी पछाडिबाट चाहिँ होइन चाहिँ एउटा जाल झेल षड्यन्त्र गरेर बन्द कोठामा बसेर चाहिँ गरेको चाहिँ त्यस्तो चाहिँ एउटा जुन आक्रमण छ त्यसको पनि म फेरि पनि निन्दा र भर्त्सना गर्न चाहन्छु। र म नेपाल प्रहरीसँग यद्यपि उहाँहरू लागिराख्नु भएको छ, उहाँहरूलाई चाँडोभन्दा चाँडो ती आक्रमणकारीहरू कानुनको कठघरामा लिएर आउनको लागि पनि म चितवनको प्रशासन चितवनका एसपी नान्तिराज गुरुङ हुनुहुन्छ, चितवनका एसपी नान्तिराज गुरुङ र त्यस्तै गरी इलाका प्रहरी कार्यालयका डिएसपी रविन कार्कीज्यूसँग पनि म हृदयदेखि नै अनुरोध गर्न चाहन्छु चाँडोभन्दा चाँडो त्यस्ता अपराधीहरू, किनभने एउटा मानिस दिन दाडी हिँड्दाखेरि चाहिँ एउटा आक्रमण हुन्छ भने अरू सर्वसाधारण जनताहरू पनि यहाँ सुरक्षित छ भनेर चाहिँ हामीले कसरी प्रत्याभूत गर्ने, त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो सुरक्षाको प्रत्याभूत पनि चाहिँ गरिदिनुपर्छ भन्ने कुरा पनि चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। र यो अभियानको चाहिँ सन्दर्भमा धेरै आरोह अवरोहहरू उकाली ओह्रालीहरू भनौँ न चाहिँ हामीले 60 दिनसम्म अभियान सञ्चालन गर्दै गर्दाखेरि हामीले 50 दिनसम्म चाहिँ कन्टिन्यू गऱ्यौँ र 52 दिनमा जाँदाखेरि चाहिँ यो अभियानलाई केही समय स्थगित गर्नु पऱ्यो। कारण किनभने चितवन जिल्ला चाहिँ यो जुन 10-12 रेड जोनको जिल्ला मध्येमा चितवन जिल्ला पनि पऱ्यो, जसमा 1000 बढी सङ्क्रमित सङ्ख्या भएको जिल्लामा चाहिँ निषेध आज्ञा घोषणा गर्ने भनिसकेपछि निषेधाज्ञा चितवनमा केही दिन कर्फ्यू जस्तै स्टाइलको बाहिर मान्छेलाई पनि हिँड्न नदिने भएको कारणले गर्दाखेरि हाम्रो एउटा अभियानमा एउटा समूह नै हिँड्न पर्ने भएको कारणले गर्दाखेरि केही हप्ता हामीले यो अभियानलाई स्थगित पनि गऱ्यौँ, केही हप्ता हामीले यसलाई स्थगित पनि गऱ्यौँ र चाहिँ हामीले फेरि अहिले चाहिँ यो अभियानलाई आज पूर्णता दिएका छौँ। हामी धेरै नै खुसी छौँ किनभने हामीले यसमा चाहिँ अब मैले तपाईँलाई भन्नुपर्दाखेरि 20 दिन हामीले यसलाई विशेष गरी सरसफाइका कार्यक्रमहरू गऱ्यौँ, त्यसपछि हामीले 20,000 बढी बोट बिरुवाहरू रोप्यौँ विभिन्न प्रजातिका, विशेष गरी यो राष्ट्रपति चुरे तराई मधेस संरक्षण समिति चाहिँ
त्यो कार्यालयबाट त्यस्तै गरी जिल्ला वन कार्यालय भरतपुरका आदरणीय डेपो साहब लगायत त्यहाँ सम्पूर्ण वनका कर्मचारीहरू त्यस्तै गरी तनहुँको चाहिँ सब डिभिजन कार्यालय चाहिँ यो देवघाटबाट पनि हामीले 4,000 कपुरको बोट लिएर आएका थियौँ। हामीले विशेष गरी करिब करिब चाहिँ 4,500 कपुरको बोट रोप्यौँ, 500 धुपीको बोट रोप्यौँ होइन, त्यस्तै गरी चाहिँ 6,000 चाहिँ हामीले चाहिँ यो डाले घाँसमा चाहिँ विशेष गरी चाहिँ यो भनौँ न इपिली होइन, त्यसपछि चाहिँ यो गाई वस्तुले खाने चाहिँ डाले घाँसहरू चाहिँ इपिलीहरू बकेनाहरू यस्ता रुखहरू चाहिँ हामीले चाहिँ 6,000 चाहिँ वितरण गऱ्यौँ विभिन्न आमा समूहलाई। हामीले 200 चाहिँ श्रीखण्डको रुख पनि रोप्यौँ हामीले। त्यस्तै गरी चाहिँ हामीले विभिन्न ठाउँमा चाहिँ सरसफाइहरू गऱ्यौँ हामीले जति सक्छौँ। जस्तै यो बेलामा चाहिँ हामीले बेटर भनेर चाहिँ माडीमा चाहिँ जो चाहिँ तपाईँको निकुञ्ज प्रशासनले आगो लगाएको चेपाङ बस्तीमा पनि हामी पुग्यौँ होइन। त्यहाँ पुग्दाखेरि मैले अलिकति अनुभूति तपाईँहरूसँग सेयर गर्नुपर्दाखेरि हामीलाई अलिकति च्यालेन्ज चाहिँ कहाँनिर भयो भने जतिखेर हामी यो उसमा उपरदान गरी चढ्दाखेरि यस्तो बाटो के हेर्नुहोस् त्यहाँ अलिकति चाहिँ भनौँ न चाहिँ अलिकति हामीले ख्याल नगर्ने हो भने हात खुट्टै भाँचेला जस्तो पुरा हजुरको चाहिँ कस्तो भने त्यो पानीले पहिरो गएर हिँड्न सक्ने स्थिति नै थिएन कि। तर त्यसका बावजुद पनि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि त्यहाँ 3-4 घन्टा हिँडेर हामी त्यो ठाउँमा पुग्यौँ। हामीले हाम्रो ऐतिहासिक ठाउँ जहाँ पृथ्वीनारायण शाहको नातिले बनाएको चाहिँ जुन एउटा ऐतिहासिक किला थियो त्यो किला गढीमा चाहिँ गएर हामीले चाहिँ भनौँ न एउटा संरक्षण गर्ने, त्यसलाई प्रवर्धन गर्ने र त्यसलाई चाहिँ एउटा जगेर्ना गर्ने र आम चाहिँ जनसमुदायमा चाहिँ हाम्रो कुरा चाहिँ हाम्रो चितवनमा यस्तो ठाउँहरू छ है भनेर चाहिँ देखाउने एउटा कार्यमा पनि हामी सफल भयौँ। हामी माडी जाँदा पनि हामीलाई धेरै नै च्यालेन्ज भयो होइन। हामी यहाँबाट जाँदाखेरि करिब करिब जाँदा 40 किलोमिटर एउटा टिम 40-50 टिम होइन रेगुलर टिम लिएर जानको लागि आउँदा जाँदा हामीलाई धेरै नै च्यालेन्ज भयो। तर यद्यपि हामीलाई चाहिँ एउटा समाजप्रतिको राष्ट्रप्रतिको जनताप्रतिको एउटा जिम्मेवारीले गर्दाखेरि हामीलाई ती सबै चुनौतीहरू हाम्रो लागि सरल लाग्यो, सहज लाग्यो। आज यसो हेर्नुभयो भने 60 दिन हामीले सम्पन्न गऱ्यौँ, हामी खुसी छौँ। र अब हामीले एउटा कुरा के हो भने यो 60 दिने अभियानपछि हामीले के सोचिरहेका छौँ भने अब यहाँ भाइले सबैभन्दा स्मरण छ यहाँ आज यो हाम्रो अभियानको भाइले सिस्नु घारी फाँडेको कुम्रोज गुम्बा र सिन्ती झरना सरसफाइ गर्दा र माडीको कुसुम खोलामा निकुञ्ज प्रशासनले भाइले एउटा यो पनि स्मरण गराउनु भएको छ। जस्तै यो सिन्ती झरना भनेको धेरै नै यो शक्तिखोरबाट माथि छ कि हजुरको 1.5-2 घन्टा हिँड्नुपर्छ। त्यहाँ चाहिँ त्यो त्यहाँ पनि एकदमै जटिलै थियो कि फोहोर यतिकै हेर्नुहोस् त्यो 10 बोरा त चाहिँ त्यो मादक पदार्थ सेवन गरेर रक्सी फालेको चाहिँ भनौँ न बोतलहरू फोहोरहरू प्लास्टिकहरू युवाहरूले निकै नै उत्साहका साथ लिएर आउनुभयो क्या त्यहाँ। एउटा त्यो पनि चाहिँ एउटा मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अनि यो कुम्रोजमा एउटा गुम्बा थियो करिब करिब 15-20 कट्ठा नै एक बिघा जतिकै जग्गा थियो के। सिस्नु घारी फाँडेको हेर्नु चाहिँ 40-50 हाम्रो टिम थियो, भाइहरूलाई जम्मै सिस्नुले पोलेर चाहिँ अब त्यो सिस्नु घारी चाहिँ अब त्यो लट्ठीले फाँड्नुपर्ने, लट्ठी हान्दा हान्दा कहिलेकाहीँ त त्यो हात पनि जाँदो रहेछ सिस्नु घारी फाँड्दाखेरि। अब यो बेलामा फेरि अलिअलि के हुँदो रहेछ भने अलिअलि हात काट्ने होइन अब चाहिँ कहीँ ऊ हुने एकचोटि। अब एकदम एउटा रोमाञ्चक कुरा भने चाहिँ मैले यो शहीद स्मृति बहुमुखी क्याम्पसमा चाहिँ सरसफाइ गर्दै गर्दाखेरि सर्पले चाहिँ झन्डै टोकेको थिएँ, तर चाहिँ लक्कीली बाई द वे केही पनि भएन, हामीले त्यस्तो ग्लोभ्स स्लोभ्स लाथेनौँ। सरसफाइ गर्दै गर्दाखेरि एकदम सर्प नै हातमा आयो तर यद्यपि केही पनि भएन हामीलाई। त्यतिखेर मैले गरेको थिएँ मेरो उसमा भनौँ न चाहिँ त्यो सर्पलाई हामीले मार्न पनि दिएनौँ, पछि उसलाई उ गरियो भन्दाखेरि यस्ता अनुभूतिहरू सकारात्मक नकारात्मक पोजिटिभ नेगेटिभ हामीलाई चाहिँ एउटा भनौँ न एउटा यसको पोजिटिभ कुरा भनेको चाहिँ हामी विभिन्न चाहिँ क्षेत्रमा छरिएर रहेका युवाहरूमा एउटा टिम वर्क होइन एउटा स्प्रिट एउटा चाहिँ के हो त वास्तवमा टिम वर्क के हो मूल स्प्रिट के हो भन्ने कुराको एउटा फिलिङ्स यो अभियानले गराएको छ। र अहिले हाम्रा युवाहरूको भनाइ अथवा यसलाई समग्र दाइले एउटा सोच गर्नु पऱ्यो भनिसकेपछि अब हामी केही दिन आराम गरेर हामी फेरि हेल्प फर निडी पिपुल किनभने हामीले क्लिन नेपाल ग्रिन नेपाल बेटर नेपाल भनेर देशव्यापी रूपमा त हामी जान्छौँ। तर अहिले अलिकति परिस्थिति के छ भने देशव्यापी रूपमा हामी अहिले टिम नै लिएर मुभ गर्ने स्थिति छैन किनभने अहिले दिन प्रतिदिन कोरोनाको चाहिँ एउटा सङ्क्रमित सङ्ख्याहरू बढिरहेको छ। त्यो कारणले गर्दाखेरि दिनदिनै हामी चाहिँ अथवा भनौँ त्यो टिम लिएर देशव्यापी रूपमा हामीलाई जान अलिकति असम्भव भएको कारणले गर्दा सानो टिम बनाएर 8-10 जना 12-15 जनाको टिम बनाएर हामीले चाहिँ हेल्प फर निडी पिपुल दैनिक एकजना परिवारलाई हामीले अब चाहिँ हामी अलिकति समय लिन्छौँ। त्यो समयपछि चाहिँ अलिकति चाहिँ हामीले यो कार्यलाई कमसेकम दसैँ तिहारसम्म कन्टिन्युसली कमसेकम चाहिँ हामीले 1 बोरा चामल होइन 1 पोका नुन 1 पोका तेल होइन 1-2 किलो दाल कमसेकम यो COVID-19 एउटा चाहिँ एउटा सेरोफेरोमा चाहिँ भनौँ न मानिसहरूको रोजगार छैन। मैले अस्ति पनि एउटा लाइभमा भनेको थिएँ 2
अर्ब मानिस के 2 अर्ब मानिस को तो रोजगार गुम्दै छ रे के प्रक्षेपण यो मझौला मिडिल टाइप अफ उद्योग भन्छ नि नेपालको सान मझौला उद्योग चाहिँ 2000 उद्योग त कहिले पनि उठ्न नसक्ने गरे बन्द भयो रे के मलाई अस्ति एकजना मझौला उद्योगको उद्योगपति भाउजू हुनुहुन्थ्यो उहाँसँग मेरो कुराकानी हुँदाखेरि बाबु उहाँले मसँग अनुभूति सुनाउँदै हुनुहुन्थ्यो कि 2000 मझौला उद्योग कहिले पनि सम्पन्न नहुने गरी बन्द हुने कुरा तपाईँ एकछिन कल्पना गर्नुहोस् त यस्तो स्थिति छ होइन अब चाहिँ त्यो कारणले गर्दाखेरि मान्छेले रोजगार गुमाइरहेको छ आज तपाईँले सबै क्षेत्र हेर्नुहोस् त पर्यटन क्षेत्र मैले पर्यटन क्षेत्रको दाजुभाइहरूसँग पनि यसो गफ गर्छु कहिलेकाहीँ सौराका चाहिँ भाइहरूसँग दाइहरूसँग होइन त्यहाँका चाहिँ साउजीहरूसँग गफ गर्दाखेरि बेहाल छ बिजोग छ कसरी तिर्ने होला के गर्ने होला हामी त बर्बाद भयौँ होइन राज्यले केही हेरिदिन्छ कि केही गरिदिन्छ कि भनेर उहाँहरू पनि राहतको आशामा हुनुहुन्छ पर्यटन क्षेत्र गाडीवालाहरू त्यस्तै स्थिति छ तपाईँ हामीले देखेकै छौँ सबै काम गर्ने एउटा केही सरकारी कर्मचारी बाहेक निजी प्राय जस्तो अब निजी विद्यालयका शिक्षक शिक्षिकाहरू हेर्नुहोस् त बिचरा कसरी दसैँ मान्ने होला कसरी तिहार मान्ने होला तपाईँको चैतदेखिको तलब खा छैनन् ल अधिकांश मोस्टली प्राय जस्तो देशैभरिका निजी विद्यालयका चाहिँ शिक्षक शिक्षिकाहरूले चैतदेखिको तलब खानु भएको छ अनि उहाँहरूलाई पनि दसैँ आउला उहाँहरूको पनि बालबच्चा होला छोराछोरी होला होइन कति जटिल छ क्या हेर्नुहोस् त अनि त्यो मजदुरी काम गर्ने मजदुरहरूलाई झन् कति गाह्रो छ त्यो कारणले गर्दाखेरि चाहिँ हामीले फेरि कस्तो खाले मानिसहरूलाई चाहिँ यो हेल्प फर निडी पिपुल भनेको भने जसको चुलै बसेको छ जस्तै अहिले हामीलाई पछिल्लो दिन आइरहेको छ क्या जस्तै 2 मुसर बस्तीमा चुलै बस्यो भनेर मलाई यहाँ रत्नगरका उपमेयर श्री विमला दुवाडीज्यूले मलाई भन्दै हुनुहुन्थ्यो कि ल्याउनु बाबु त्यहाँ 2 चाहिँ चुलै बल्यो अब उहाँले पनि फेरि अनेस्टली कुरा राख्नु भएको छ कि अब नगरपालिकाले चाहिँ 1-2 गर्दाखेरि सबै ठाउँमा गर्छ बरु एउटा अभियानबाट तपाईँहरूले जति सक्नुहुन्छ चुलै बसेकोलाई चाहिँ तपाईँहरूले गरिदिनु पऱ्यो भनेर उहाँले राम्रै कुरा गर्नुभएको क्या यो चुलै बसेकोलाई चाहिँ हामीले हेल्प फर निडी पिपुल भनेर दैनिक रूपमा 1 बोरा चामल होइन त्यसपछि 1 पोका तेल 2 किलो दाल होइन 1 किलो आलु एउटा कमसेकम चाहिँ एउटा राहत भनौँ न यसले नै पुरै पूर्ण हुन्छ त त्यो पनि होइन तर अहिले यो परिस्थितिमा अलिकति घाउ लागेको बेलामा दुखेको बेलामा मलमपट्टी गरिदिने कहिलेकाहीँ मर्केको बेलामा हामीले औषधि लाएर अलिकति रिलिफ गर्छौँ नि पेन रिलिफ गराए जस्तो अहिले अलिकति हामीले रिलिफ गर्ने हामी एउटा मलमपट्टीको रूपमा चाहिँ हामी एभ्रिडे यो अभियान केही दिनपछि हाम्रो अलिकति तयारी चाहिँ पुरा गरिसकेपछि हामी कन्टिन्युसली चाहिँ हामी दसैँ तिहारसम्म चाहिँ एउटा भनौँ न यो विषम परिस्थिति रहन्जेलसम्म हामी कन्टिन्युसली चाहिँ सञ्चालन गर्ने प्रतिबद्धता पनि तपाईँहरूसँग सार्वजनिक रूपमा मैले यो सामाजिक सञ्जालबाट म व्यक्त गर्न चाहन्छु र यो अभियानलाई हामीलाई यो अभियानलाई फेरि हामीलाई देश विदेश सबैबाट माया गर्नुभएको छ हामीलाई यो कुरा थाहा छ हामीलाई यो अभियान अमेरिकाबाट पनि माया गर्नुभएको छ यो अभियान जति पनि खाडी मुलुकमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि गर्नुभएको छ हामीलाई मैले हेरिरहेको छु यहाँ लाइभमा झापाबाट पनि हेरिराख्नु भएको छ रुकुमबाट पनि हेरिराख्नु भएको छ रोल्पाबाट पनि हेरिराख्नु भएको छ यद्यपि अहिले कति प्रत्यक्षमा जोडिनु हो भन्ने कुरा होइन यो सकिएपछि पनि हेर्नुहुन्छ भिडियोहरू क्या होइन त्यो कारणले गर्दाखेरि हामी तपाईँ सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति धेरै नै आभारी छौँ हामी तपाईँहरूको ऋणी भएका छौँ होइन हामी यसरी नै तपाईँहरूको एउटा मायाले स्नेहले समाजप्रतिको राष्ट्रप्रतिको एउटा जुन जिम्मेवारी छ यो जिम्मेवारीलाई अझ हामी पुरा गर्ने एउटा चाहिँ शक्तिको रूपमा चाहिँ हामीले यो तपाईँहरूको मायालाई चाहिँ पाएका छौँ यो तपाईँहरूको मायाले हामीलाई एउटा थप प्रेरणा मिलेको छ तपाईँहरूको मायाले हामीलाई थप एउटा ऊर्जा मिलेको छ तपाईँहरूको मायाले हामीलाई थप एउटा चाहिँ भनौँ न एउटा हाम्रो अभियानलाई नयाँ उचाइको एउटा लिएर जाने एउटा माध्यम बनेको छ त्यस कारणले गर्दाखेरि यो माया तपाईँहरूको अमूल्य सल्लाह सुझावको पनि चाहिँ आशा अपेक्षा हामी गर्न चाहन्छौँ र तपाईँहरूले हामीलाई अमूल्य सल्लाह सुझाव पनि दिइराख्नु भएको छ त्यस कारणले गर्दाखेरि यो COVID-19 किनभने यो अलिकति विषम परिस्थिति पनि हो निरन्तरतामा क्रमभङ्गता भनेको जस्तै यो निरन्तरताको चाहिँ समय छैन किनभने आजभन्दा 1-2 अगाडि यो COVID-19 नआउँदाखेरिको तपाईँ हामी कल्पना गरौँ त अहिले चाहिँ तपाईँ हाम्रो बच्चा बोर्डिङमा पढिराखे हुन्थ्यो होला अहिले हाम्रो बच्चा कहाँ छन् अथवा चाहिँ हामीले चाडपर्वलाई हेर्नुहोस् त यसपालिको तिज हाम्रा चेलीबेटीहरूले पहिला कसरी नाच्नुहुन्थ्यो सांस्कृतिक रूपमा मैले भनेको कारण त्यहाँनिर हो क्या नाच्न पाउनुभयो त पाउनु भएन नि अहिले तपाईँले यसो हेर्नुभयो भने मान्छेले त्यो समयअनुसारको हुँदो रहेछ क्या मान्छेलाई राम्रो लाग्नु पऱ्यो अहिले दसैँ आयो भने कस्तो रहेछ भने त्यो टिका पनि ज्वाइँलाई अस्ति मलाई एकजना फेसबुकमा पठाउँदै हुनुहुन्थ्यो क्या ज्वाइँलाई ससुराले आउने नियमहरू नियम नम्बर 1 दक्षिणा घटाइनेछ मतलब कि यस्तो खाले ट्रेन जस्तो कि हेर्नुहोस् न यो सबै यताउति हेर्दाखेरि COVID-19 जोडिएको जस्तो कि जताबाट तपाईँले हेर्नुभयो भने पनि यसो दसैँमा टिका लगाएको पनि टाढैबाट चाहिँ यसो टिका लगाएर पैसा पनि टाढै चिम्टाले दिएको जस्तो हेर्नुहोस् न होइन
त्यो कारणले गर्दाखेरि यो कोभिडले चाहिँ अलिकति हामीलाई चाहिँ एकदमै असर त पारेकै छ। अब असर पार्यो भनेर हामीले चाहिँ भनौँ न चाहिँ अब हामी डराएर विचलित भएर चाहिँ अब हामी चाहिँ निराश भएर बस्ने बेला पनि होइन। र मानव सभ्यताको विकासक्रम सँगसँगै यस्ता ठुल्ठुला चाहिँ तपाईँको यो महामारीहरू होइन स्पेनिस फ्लू, तपाईँले स्पेनिस फ्लूको कुरा गर्नु भने मोर देन 2 करोड 3 करोड पिपुल ह्याभ बिन डाइड इन द्याट स्पेनिस फ्लू। कल्पना गर्नुहोस् त, युरोपमा मात्र 2 करोड मान्छे मरेको हो त्यतिखेर। होइन यस्ता महामारीहरू एचआइभी एड्स भन्ने महामारी आयो, हेर्नुहोस् बिफोर भन्ने आयो, के आयो के। तर मानव जातिले चाहिँ यस्तो कुरालाई चाहिँ अब फेरि एउटा कहिलेकाहीँ चाहिँ फेरि के छ भने अस्ति एउटा तथ्याङ्क हेर्दै थिएँ अनलाइन खबरले, जति पनि नेपालमा सङ्क्रमित भएकोहरूलाई 85% चाहिँ सामाजिक रूपबाट चाहिँ भेदभाव भएको छ। डक्टरहरूकै घरमा चाहिँ भनौँ न चाहिँ कोरोना सङ्क्रमित भनेर ब्यानर टास्न गयो भनेर भनेको छ। यस्तो काम पनि नगरौँ होइन, अब चाहिँ सबैले मिलेर उ गरौँ। र यो अभियानको बेलामा म तपाईँ सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, होइन हामी कसैले पनि मरेर सँगै जस्तै घरसँगै लिएर जाँदैनौँ, पैसासँगै लिएर जाँदैनौँ, कसैले पनि लिएर जाँदैनौँ। हामीले लिएर जाने मानवता हो, ह्युम्यानिटीको कुरा हो। मान्छेको जन्मपछि मृत्यु निश्चित छ, हामी मरेर जाने मान्छेहरू हौँ होइन। त्यस कारणले गर्दाखेरि समाजप्रति जस्तै हामीले खाना पाइरहेका छौँ भने मेरो घरको पल्लो दाइले खाना पाउनु भएको छैन भने हामीले त्यहाँ खाना दिनुपर्छ। हामीले कसैले पनि लोभ नगरौँ क्या, अहिले सबैले हुनेले दिउँ होइन, नहुनेले मागौँ, नहुनेले पनि माग्नलाई अहिले कुनै लाज नमानौँ, मजाले माग्नुपर्छ, हुनेले पनि मजाले दिनुपर्छ। यो अहिले विषम परिस्थितिमा, अरू बेलामा त भनौँ न गरेकै थियो, सरकारले पनि गर्नुपर्छ। सरकारले पनि त जस्तै भनौँ न चाहिँ एउटा प्याकेज अस्ति मैले चिनले मात्र चाहिँ तपाईँको चाहिँ 52 खर्ब युएन भने जस्तो लाग्छ क्या, खरब अरब पनि होइन, खरब युएन, जनताको चाहिँ जीवन स्तर सुधार्नको लागि भनेर चाहिँ उसले एउटा प्याकेज घोषणा गरेको छ। जापानले दिएको छ, जर्मनीले दिएको छ, सबैले दिएको छ क्या। त्यो कारणले गर्दाखेरि राज्यले एउटा नेपाल सरकारले पनि यो विषयमा चाहिँ अलिकति केही कुरा सोचोस्। जनता साँच्ची नै एकदम चाहिँ तपाईँ रियलमा जानुभयो भने क्या, ग्राउन्डमा जानुभयो भने हेर्नुहोस् है, बाहिर सतहमा होइन चाहिँ अब हामीले चाहिँ त्यो काठमाडौँका चाहिँ सिंहदरबारमा बालुवाटारमा होइन वरिपरि चाहिँ तपाईँको 5 तारे होटेलमा होइन केही सम्पन्नशाली उद्योगपतिहरू पुँजीपतिहरूको घरमा त अहिले चाहिँ यो कोभिड-19ले चाहिँ केही फरक नपारेको होला। तपाईँले मुसर बस्ती होइन त्यो सुकुम्बासी बस्ती होइन चाहिँ ती गरिब शोषित उत्पीडितको घरमा जानुभयो भने साँच्ची नै चुलो निभेको छ, रोएका छन्, उनीहरूको पहुँच छैन। एकछिनलाई फर सपोज एउटा गरिबको आवाज बालुवाटारले कसरी सुनिदिने, अथवा एउटा गरिबको आवाज सिंहदरबारले कसरी सुनिदिने, एउटा गरिबको आवाज स्थानीय प्रतिनिधिहरूबाट पनि यो देशैभरि पनि त्यति, किनभने त्यो राम्रोसँग म्यानेजमेन्ट भएको चाहिँ मैले महसुस गरेको छैन क्या। त्यो कारणले गर्दाखेरि हामी सबैले अब एउटा गरेन भनेर त हामी फेरि चाहिँ भागेर पनि भएन। त्यस कारणले गर्दाखेरि दाजुभाइहरू नै मिलेर एक अर्कामा यो अहिलेको चुनौतीलाई हामीले अवसरको रूपमा बदलौँ। चुनौती मात्र हुँदैन क्या, चुनौती जस्तै तपाईँले सेकेन्ड वर्ल्ड वारमा रसियाले लडाइँकै बिचमा AK-47 भन्ने राइफल बनाइदियो क्या, हेर्नुहोस् है, जहाँ चुनौती हुन्छ नि, चुनौती सँगसँगै अवसर पनि आउँछ क्या। हामीले कुनै पनि चिजलाई द्वन्द्वात्मक ढङ्गबाट हेर्नुपर्छ क्या, दोहोरो ढङ्गबाट हेर्नुपर्छ, एकोरो ढङ्गबाट हेरेर हुन्न होइन। अँध्यारो भएपछि उज्यालो पनि हुन्छ नि त, उज्यालोसँगै अँध्यारो पनि देख्न सक्नुपर्छ, अँध्यारोसँगै उज्यालो पनि देख्न सक्नुपर्छ। यो कोभिड-19ले विश्व मानव जगतलाई अब मान्छेहरू जुटेर होइन, फुटेर होइन, जुटेर चाहिँ अगाडि आउनुपर्छ, अथवा पर गएर होइन, नजिक आएर चाहिँ तपाईँको एक ठाउँमा आएर चाहिँ एकताबद्ध भएर यसलाई जित्नुपर्छ भन्ने म्यासेज त यसले दिएको छ नि त। त्यस कारणले गर्दाखेरि म तपाईँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने सबैले तपाईँहरूले यो अभियान चलाउनुहोस्, हरेक जिल्लाबाट चलाउनुपर्छ। अब यो नीति क्याम्पेन मैले ठाउँ ठाउँमा हेरेको छु, पश्चिम मेरो अस्ति नै एकचोटि फोनमा पनि गफ भएको थियो हाम्रो केपी खनाल भाइ, भाइलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। भाइले पनि अहिले चाहिँ यो निधि चाहिँ तपाईँको चाहिँ हेल्प फर निधि पिपुल भनेर चाहिँ एउटा क्याम्पेनहरू चलाउँदै हुनुहुन्थ्यो हाम्रो केपी खनालले। पूर्वमा हाम्रो ओसिम आलाम भन्ने एकजना साथी हुनुहुन्थ्यो, मैले उहाँहरूले अहिले चाहिँ 120 दिनपछि खाना खुवाएको कुरालाई चाहिँ स्थगित गर्नुभयो, त्यो राम्रै कुरा हो, ओसिमजीहरूले पनि गर्नुभएको कुरा। मान्छेहरूले एउटा कुरा के भने, जस्तै हाम्रो यही नारायणीमा पनि चाहिँ हाम्रो सीता कुँवरजीहरूले चाहिँ तपाईँको खाना खुवाउने काम गरिराख्नु भएको छ। हेर्नुहोस् त, अस्ति एउटा कुरा हेर्नुहोस् अब यो बोल्नुपर्छ क्या, अस्ति गणतन्त्र भनेको छ, हेर्नुहोस् लोकतन्त्र भनेको छ, यतापट्टि चाहिँ तपाईँको चाहिँ गरिब जनताहरूलाई बस्न दिएको छैन, हेर्न दिएको छैन, पुष्पगुच्छाबाट हेलिकप्टरबाट चाहिँ फुल झारिरहेको छ, त्यही पारिपट्टि हेर्नुहोस् त गणतन्त्रलाई घिजाइरहेको छ त त्यो तस्विरले, त्यो पिक्चरले। उतापट्टि चाहिँ जनता त्यो सेतो भातको लागि, दाल र भातको लागि पानी भनेको छैन, घाम भनेको छैन, बिचारा हेर्नुहोस् त
यो त राज्यले पनि त गर्न सक्छ. मैले भन्न खोजेको कुरा राज्यले एकछिनमा फर्स्ट अफ अलसलाई हिसाब गर्नुहोस् मैले धेरैचोटि भन्ने गराएको छु कि जसरी अहिले हाम्रो सीताजीहरूले ओसिम आलामहरूले चाहिँ जुन एउटा अभियान चलाउनु भएको छ व्यक्तिगत रूपमा उहाँहरूलाई धन्यवाद छ. तर तपाईँ हामीले एउटा अनुरोध गऱ्यौँ भने जस्तै उदाहरणको लागि एउटा जिल्लामा बेसहारा ल एकछिनलाई फर सपोज 50 अथवा 300 जना मान्छे राख्नुहोस् तपाईँले ल हिसाबै गर्नुहोस् है 300 जना मान्छेले खाना पाएन ल राज्यले को माता चलाउने हो कि ल जिल्ला प्रशासन कार्यालयले चलाउने हो कि हाम्रो नेपाली सेनाले चलाउने हो कि सशस्त्र प्रहरीले चलाउने हो कि अथवा नेपाली सेनाको 40 जना मान्छेलाई त्यहाँ खटाइदिउँ न ल एउटा नीतिमा ढालौँ न पोलिसीमा ढालौँ न नेपाली सेनाको 40 जना नेपाल प्रहरीको 20 जना सशस्त्र प्रहरीको 15 जना ल 85 जना फोर्सले तपाईँको 300 जनालाई खाना ल त्यो राज्यले व्यवस्थापन गर्ने ल आफ्नो जनतालाई घिउ कहाँ खोस्यो भन्दा थालमा होइन त्यो गरिब नभएका अब चाहिँ लाल पूर्जा नभएका होइन चाहिँ बाबुआमा नभएका टुरा निमुखा अब के तिनी जन्तै होइन नि त के तिनले खानै पर्दैन त के तिनले लाउनै पर्दैन त के नेपालमा यिनलाई बाँच्ने अधिकारै छैन त छ नि त त्यो कारणले गर्दाखेरि जस्तै एउटा जिल्लामा चाहिँ यति 40 जना नेपाली सेना 20 जना नेपाल सशस्त्र प्रहरी 15 जना चाहिँ नेपाल प्रहरीहरूले मिलेर चाहिँ एउटा मेस चलाइदिने व्यवस्थित तरिकाले किनभने यो भनेको एउटा अनुशासित फोर्स पनि हो नेपाली सेना सशस्त्र प्रहरी होइन उनीहरू भनेको एउटा तालिम गरेको चाहिँ एउटा रेगुलर होइन एउटा मिलिट्री हो एउटा प्यारामिलिट्री हो एउटा चाहिँ भनौँ न चाहिँ अर्को चाहिँ जनपद प्रहरी हो यो सबै खाले केमिस्ट्री मिलाएर चाहिँ 300 जनालाई दैनिक बिहान बेलुका भात खुवाउँदा के बिग्रिन्छ के बिग्रिन्छ बाबा नेपाल सरकारले एउटा जिल्लामा दैनिक 300 जना मानिसलाई खाना खुवाउँदा के बिग्रिन्छ त केही पनि बिग्रिँदैन अझ भनौँ न अरू अरू जिल्ला अलि ग्रामीण एरियाहरूमा पाहाडहरूमा अलि चाहिँ भनौँ न चाहिँ हुम्ला जुम्लामा अलिक कम आउला 50 जना होला 20 जना होला 10 जना होला बजार एरियामा पछि 500 जना होला आज पुण्य गौतमजीहरूले होइन चाहिँ काठमाडौँमा अरू अरूले चाहिँ त्यो अभियान चलाउनु जरुरी त थिएन नि त तर जो गरिराख्नु भएको छ उहाँहरूलाई धन्यवाद दिनुपर्छ होइन जसले चाहिँ एउटा मानव कल्याणको काम गरिराख्नु भएको छ समाजसेवाको काम गरिराख्नु भएको छ म धन्यवाद दिन चाहन्छु. तपाईँ हिसाब गर्नुहोस् न समाजमा यदि यो त राज्य फेलियर भएको नमुना हो नि त समाजमा अभियन्ताहरू जन्मिने कुरा होइन समाजमा यस्ता चाहिँ तपाईँको क्रियाकलाप गर्न सरकारले यो काम तपाईँ जर्मनीमा देख्नु भएको छ अमेरिकामा ल एउटा कुरा हामी तर्क गरौँ बहस गरौँ है आज इमान्दारिताका साथ छलफल बहस गर्नुपर्छ क्या तपाईँ हामीसँग अमेरिकामा को छ अभियन्ता ल मलाई देखाउनुहोस् त जापानमा को छ अभियन्ता एकचोटि मलाई यसलाई हिसाब गरिदिनु जर्मनीमा को छ अभियन्ता अभियन्ता नै सरकार हो क्या सबै कुरा सरकारले व्यवस्था गरिदिन्छ मान्छे बुढाबुढी भयो मैले अस्ति पनि तपाईँहरूलाई भन्दिनँ जर्मनीमा एकजना दिदीसँग मेरो गफ भएको थियो मलाई त बुढी भए पनि केही पिर छैन बाबु यो छोरा हुर्काइदिन्छु पढाइदिन्छु सबै सरकारले गरिदिन्छ सबै भाडा पनि सरकारले तिर्दिन्छ खानेकुरा पनि सरकारले तिर्दिन्छ उपचार खर्च पनि सरकारले तिर्दिन्छ अहिले जनतालाई के कुरा चाहिएको छ ल भन्नु न जनतालाई फन्डामेन्टल कुरा स्वास्थ्य शिक्षा रोजगार ल स्वास्थ्यको कुरा गरौँ अहिले एउटा मान्छे सामान्य बिरामी भयो भने खल्टीमा 5,000 रुपियाँ नलिकन उसले आफ्नो उपचार गर्न सक्दैन हो कि भन्नु त नेपाल सरकारले तपाईँको एउटा रोज शिक्षा के अरे यो स्वास्थ्यको कुरालाई स्वास्थ्य निशुल्क गरिदिने होइन मैले गगन थापाजीलाई म धन्यवाद दिन चाहन्छु कि मैले एकदम मैले जे जे भए पनि किनभने उहाँले बिमाको कुरा ल्याइदिनु भएको छैन अहिले एकदम मान्छेमा सचेतना बढाएको छ क्या मान्छेले चाहिँ केही नभए पनि यसो होल बडी चेकअप गर्न जाने उपचार गर्न जाने सरकारी हस्पिटलहरूमा अलि लाइन बढेको छ विश्वास बढेको छ होइन एउटा चाहिँ जस्तै ल पूर्ण निशुल्क ल स्वास्थ्य पूर्ण निशुल्क नेपाल सरकारले घोषणा गर्दोस् त ल शिक्षा पूर्ण निशुल्क घोषणा गर्दोस् त ल जनता त्यसै सुखी हुँदैन रोजगारीको कुरा मैले बारम्बार भनेको छु धेरैचोटि भनेको छु अहिले पनि भन्छु भोलि पनि भन्छु पर्सि पनि भन्छु सिरानी मुनि सुन राखेर ढुङ्गा खोज्दै हिँडेको छ क्या हामी सिरानी मुनि सुन छ हामीसँग तर हामी ढुङ्गा खोज्दै आज हाम्रो देश नेपाल भने त कस्तो हो भने चाहिँ अब यो मान्छे चाहिँ विदेश पठाउने देश जस्तो कि मान्छे बेच्ने देश जस्तो तपाईँले यसो हेर्नुभयो भने नेपाली समाचारमा मैले हिजो कि अस्ति भर्खर एउटा समाचार हेर्दै थिएँ अब इजरायलमा महिला पनि जान पाउने जिडिटी के गर्यो नेपाल सरकारले हेर्नुहोस् है मान्छेलाई बेच्ने कुरा त हो त्यो एउटा नेपाली चेली इजरायलमा जाने कुरा उसले आफ्नो श्रम बेच्ने कुरा होइन आफ्नो पसिना बेच्ने कुरा होइन 40-50 लाख युवाहरू विदेश जाने कुरा आफ्नो श्रम बेच्ने कुरा होइन उसले आफ्नो पसिना बेच्ने कुरा होइन यो श्रम र पसिना आज हामीले हाम्रै देशमा बगाएर हामीले हाम्रै देशलाई बनाउन पाए कति आनन्द हुन्थ्यो ल भन्नुहोस् त के यो देश चाहिँ के हामीले बनाउनै नसक्ने हो त हामीले बनाउन सक्छौँ सही नीति सही नेतृत्व पहिला सही नेतृत्व हुनु पऱ्यो सही नीति हुनु पऱ्यो
होइन मैले त्यो कारणले गर्दाखेरि यहाँ अलिकति अब मैले अलिकति समयसामयिक कुरा भनेको कारणले गर्दाखेरि अबको चाहिँ यो जुन चुनावको सिस्टम जुन छ नि एउटा कुरा हामीले यो राष्ट्रपति सिस्टम बनाउनु पर्छ कि अलिकति यो उसको उदाहरण म तपाईँलाई भनिदिन्छु भने चाहिँ हाम्रो अहिले सिस्टम कस्तो छ भने पार्लियामेन्ट सिस्टममा हामीले प्राइम मिनिस्टर छान्छौँ प्राइम मिनिस्टर हामीले सिधै छान्छौँ त हामीले छान्दैनौँ नि प्राइम मिनिस्टर कसरी छानिन्छ भने सबै जति पनि निर्वाचन क्षेत्रबाट हाम्रो माननीयहरू जितेर जानुहुन्छ चाहे जुनसुकै पार्टीबाट जितेर जानुहुन्छ अनि जुन पार्टीको बहुमत छ त्यो बहुमत पार्टीको पूर्ण बहुमत छ भने उसकै नेतृत्वमा सरकार बन्छ यदि पूर्ण बहुमत छैन भने त्यो हङ पार्लियामेन्ट मिलिजुली सरकार बन्छ होइन हङ पार्लियामेन्ट भन्छ त्यसलाई मिलिजुली टाइपको सरकार बन्छ तर एउटा कुरा जस्तै एकछिनलाई फर सपोज हामीले यहाँबाट मैले एकछिनलाई फर सपोज मेरो क्षेत्रबाट सुरेन्द्र पाण्डेले जितेर जानुभयो होला एकछिनलाई फर सपोज तर मेरो एउटा कुरा के हो त भन्दाखेरि मैले प्रधानमन्त्री छान्ने कुरामा त मेरो भूमिका रहेन नि त जनताको प्रत्यक्ष भूमिका रहेन नि त तर मैले भन्न खोजेँ बहुसङ्ख्यक जस्तै पुरा जनताले छान्न पाउनु पऱ्यो क्या एकजना पुरै चाहिँ 3 करोड जनताले सहभागी हुनु पऱ्यो क्या राष्ट्रपति पुरै एक्जिक्युटिभ पावर चाहिँ प्रेजिडेन्टमा दिने के बरु बुझ्नु भएन जस्तै तपाईँ अमेरिकातिर हेर्नु भने त्यसको एक्जिक्युटिभ पावर कार्यकारिणी अधिकार प्रेजिडेन्टसँग हुन्छ राष्ट्रपतिसँग हुन्छ त्यो टाइपबाट सोच्नुपर्छ हामीले क्या एउटा कुरा समाजलाई बनाउने कुरा अलिकति चाहिँ भनौँ त्यो तरिकाबाट जाने कुरा अहिले यद्यपि अहिले एउटा अलिक पोजिटिभ कुरा भनेर चाहिँ हामीले मान्नै पर्छ अहिलेसम्म सरकार गिरेको छैन यो एउटा सकारात्मक कुरा सरकार गिर्ने कुरा बनिराख्ने कुरा यो राम्रो कुरा होइन सरकारले चाहिँ एउटा आफ्नो पूर्ण कार्यकाल बिताउन पाउनुपर्छ र पार्टी फुट्ने कुरा पनि कतिले कुरा होइन लोकतन्त्रमा गणतन्त्रमा पार्टी फुट्ने कुरा भनेको जनताको लागि राष्ट्रको लागि घाटाको कुरा हो तपाईँहरू मिल्नुपर्छ तर यहाँ त आफ्नो व्यक्तिगत स्वार्थको लागि पार्टी छुट्याइदिने पनि फुटाइदिने पनि टुटाइदिने पनि के हो कि बुझ्नै नसक्ने के तपाईँको त्यो कारणले गर्दाखेरि जनता एकदम सचेत हुनुपर्छ है अब एकदमै सचेत हुनुपर्छ तपाईँ हामी सचेत भएन भने दुःख पाउने कसले नेपाल बनाउने कसले ल एकछिनलाई हिसाब गरौँ न ल मेरो रत्नगर बनाइदिने मेरो चितवन बनाइदिने झापाको मान्छेलाई आर्त बनाउँदैन नि एउटा कल्पना के है एकछिनलाई हामी अलिक विकेन्द्रित हुँदाखेरि हेर्नुहोस् है विकेन्द्रित हुँदाखेरि मैले मेरो रत्नगर बनाउनु पऱ्यो भने नारायणघाटको मान्छेलाई आएर रत्नगर बनाउँदैन अथवा चितवन बनाउनु पऱ्यो भने नवलप्रासीले आएर बनाउँदैन अथवा हामी ओभरअल नेपालमा जाँदाखेरि नेपाल बनाउने कुरा इन्डियाले आएर त बनाउँदैन नि नेपाल बनाउने कुरा जापानले आएर त बनाउँदैन नेपाल बनाउने नेपाल र नेपाली नै हो त्यो हाम्रै काँधमा छ त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु तपाईँ सम्पूर्ण देश विदेशमा अब अलिकति युवाहरूले सोच्नुपर्छ हाम्रो कुराहरू हेर्नुहोस् है अब के गर्ने कि स्थिति नै यस्तै छ हामीले जति पनि पैसा कमाउँछौँ सबै लग्जरीका सामानहरूमा गएको छौँ हाम्रो जति पनि तपाईँले हेर्नुहोस् त विदेशबाट आएको पैसाहरू या त छोराछोरीको फिसमा जान्छ त्यसपछि हामीले चलाउने मोबाइलहरू महँगा नै छौँ कि के गर्ने तपाईँले चलाउने पनि छ मैले चलाउने पनि छ 1 लाखदेखि 2 लाखदेखि 20,000 30,000 तपाईँ हिसाब गर्नुहोस् त कति अरब पैसा चाहिँ हाम्रो मोबाइलमा खर्च भएको होला तपाईँ कल्पना गर्नुहोस् त हाम्रो चाहिँ अहिले चाहिँ घरहरू बनेको छ कति अरब खर्ब रुपियाँ पैसा घरमा मैले भन्न खोजेको कुरा हाम्रो जुन पुँजी छ त्यो रचनात्मक कुरा अथवा चाहिँ त्यो एउटा प्रोडक्टिभ कुरामा चाहिँ लगानी भएको छैन क्या एकजना हाम्रो कुशकुमार जोशीजी हुनुहुन्थ्यो उहाँले एउटा कन्सेप्ट त राम्रै ल्याउनु भएको थियो तर उहाँको व्यवहार चाहिँ फेरि ऊ भएन क्या एउटा जुन सुरुङ मार्गको एउटा कन्सेप्ट ल्याउनु भएको थियो पैसा सैसा उठ्यो त्यो कुरा अहिले कहाँ हरायो विदेशबाट जति पनि चाहिँ सबै विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले थोरै लगानी गरेर एउटा चाहिँ एउटा राष्ट्रिय प्रोजेक्ट बनाउने भनेर एउटा कल्पना त भएको थियो एउटा एनिमेसन त भएको थियो तर त्यो पैसा उठेको पैसा यता घुम्दा उता गर्दा डिपिआर गर्दा यता दिँदा उता दिँदा त्यसै सिद्धियो भन्ने कुरा आयो क्या अब कुरा के हो भने राज्यले एउटा पोलिसी ल्याउनुपर्छ क्या जस्तै तपाईँ पाकिस्तानमा हेर्नुहोस् त मेगाभन्दा पनि माथि गेगा प्रोजेक्ट भन्छ क्या मेगा प्रोजेक्ट भने जस्तो गेगा प्रोजेक्ट तपाईँको पाकिस्तानले चाहिँ यस्तो एउटा प्रोजेक्ट चाहिँ तपाईँको एउटा लिएर आउन चाहिँ एउटा जनतासँग अपिल गरे कि प्रधान न्यायाधीशको चाहिँ एउटा नेतृत्वमा एउटा खाता खोलिदियो कि हरेक जनताले कन्ट्रिब्युट गर्ने भने के कहिलेकाहीँ हामी जनताले पनि त कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ नि त एउटा अभियान लिएर आउनुहोस् न अब रेलकै कुरालाई ठिक छ हाम्रो एउटा कुरा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कमसेकम 6 लेनको 8 लेनको होइन चाहिँ 15 लेनको कति लेन अथवा 2 लेन 4 लेन कति हो बाटो बनाउने काम गरौँ न रेल आएको छ त्यो पनि ठिकै छ कि ल रेल आएको कुरामा पनि यहाँ फेरि चाहिँ पोजिटिभ नेगेटिभ दायाँ बायाँ कसैले त्यसको समर्थन गरेको छ एकदमै कसैले एकदमै विरोध गरेको छ यो दुइटै कुरा बेठिक लाग्छ ठिक छ रेल आयो राम्रै कुरा होइन हामीले बाटो पनि बनाऊ तर रेलको कुरा हामी फेरि डाइलिटिकल्ली हेऱ्यौँ भने त 1962 1962 तपाईँ हिसाब गर्नुहोस् त 62 भनेको लगभग तपाईँको 62 र 870 होइन 30 38 38 र 20 हिसाब गर्नुहोस् त आजभन्दा 58 वर्ष अगाडि जापानले पर किलोमिटर 220 किलोमिटरको रेल दौडाएको रहेछ भन्दाखेरि आज हामी एउटा चाहिँ भनौँ न पुरानो व्हाइट ग्रेजको चाहिँ रेलवेमा हामी हाम्रो इलेक्ट्रिक रेल त छैन नि आयो यो पनि फेरि बेठिक छैन के भन्न खोजेको कुरा के
विकास भनेको के हो भने भौतिक पूर्वाधारहरू बाटोहरू इन्फ्रास्ट्रक्चरहरू यसमा चाहिँ तपाईँको चाहिँ राज्य चाहिँ एउटा एकदम जिम्मेवार बन्नु पर्यो, नागरिक पनि जिम्मेवार हुनु पर्यो। हेर्नुहोस् है फेरि हामीले जस्तो जनता त्यस्तै नेता, हामीले मैले धेरैचोटि भनेको छु क्या, नागरिक पनि त जिम्मेवार हुनु पर्यो। एउटा चाहिँ जापान बनाउने कुरामा हेर्नुहोस् त, जापानी जनताले 18 घन्टासम्म सुतेको छैन भन्छ कि हिस्ट्रीमा, त्यो इतिहास देखिन्छ। हाम्रो त कस्तो खाले लोकतन्त्र, कस्तो खाले गणतन्त्र, अब सबै कुरा हेर्नुहोस् है, सबैजना जनता पनि हामी पनि त दोषी छौँ नि त, हामीले शासकलाई मात्र कराएर हुन्छ त, हाम्रो पनि त एउटा सामाजिक जिम्मेवारी हुन्छ, उत्तरदायित्व हुन्छ, हामीले हामीलाई पनि रूपान्तरण गर्नुपर्छ, हामीले हामीलाई पनि हाम्रो शासकहरूलाई पनि चाहिँ रूपान्तरण गर्नुको लागि हामी पनि त रूपान्तरण हुनुपर्छ। हाम्रो शासकहरू भनेको तपाईँ हाम्रो चित्र त हो, जसरी हामीले ऐनामा हेर्दाखेरि आफ्नो तस्विर देख्छौँ, हाम्रो नेता भनेको नि त्यही त हो नि। हाम्रो अहिलेको चल्तीका नेता भनेको पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा होइन, त्यसपछि झलनाथ खनाल, रामचन्द्र पौडेल होइन, यिनी नेताहरू त आउनुहुन्छ, माधव कुमार नेपाल होइन, त्यसपछि उतापट्टि आउँदाखेरि कृष्ण प्रसाद सिटौलाहरू, हाम्रै समाजको कुनै अर्को उसबाट आउनु भएको त होइन, हामी जस्तै मान्छे हुनुहुन्छ, हामी जस्तै दाजुभाइ हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामी पनि रूपान्तरण हुनुपर्छ यदि साँच्ची नै यो देशलाई एउटा नयाँ नेपाल बनाउने हो भने, साँच्ची नै कागजको नयाँ नेपाल होइन। आज हामी हरेक नेपालीलाई लाग्छ नि त हामीलाई हाम्रो देश पनि त एउटा सम्पन्न देश होस्, हामी पनि त एउटा कमसेकम महिनाको 2-3 लाख रुपियाँ यहीँ बसेर कमाउन सकोस्। मैले अघि तपाईँलाई जोड्न खोजेको थिएँ नि, अब 83,000 मेगावाट विद्युत साँच्ची नै निकालौँ त ल हेर्नुहोस् त। अब यो कुरा आउँछ फेरि यहाँ कुलमानको कुरा पनि ल हेर्नुहोस् त, कुलमानलाई ए बाबा नियुक्ति दिएको भए के चाहिँ बिग्रिन्थ्यो र? यहाँ अहिले ठाउँ ठाउँमा अब चाहिँ यहाँ जनताहरूले चाहिँ यहाँ चितवनमा चाहिँ अब हामीले रत्नगरमा चाहिँ अलिकति शान्तिपूर्ण ढङ्गले चाहिँ कुलमान आउनुपर्छ भनेर कार्यक्रम पनि एउटा गर्ने सोचिरहेको छौँ। हेर्नुहोस् कार्यक्रम गर्नु पऱ्यो भनेर चाहिँ यहाँ जनताबाटै दबाब आइरहेछ होइन, यहाँ झन् कुलमान पनि स्याल पनि गराउनु, कुखुरा पनि हराउनु भने जस्तो कुलमान पनि जानु, यहाँ त टाइमका टाइम चाहिँ तपाईँको लाइन गएर हैरान, यहाँ मान्छे त पुरै बिजोग, मैले सुनेको अहिले देशैभरि यो स्थिति आइरहेछ क्या। भन्दाखेरि राम्रो मान्छेहरूलाई, असल मान्छेहरूलाई चाहिँ भनौँ न उनीहरू चाहिँ तपाईँको चाहिँ विभोग हुनुपर्ने, अनि चाहिँ नातावाद, कृपावाद, फरियावाद, के बात भन्छ नि, यो सबै कुरा बात नगर्ने हो भने के हुन्छ तपाईँ हिसाब गर्नुहोस् त ल। यो सबै कुरा बात गर्नुपर्छ हामीले, यदि साँच्ची नै हामीले सोचेको जस्तो, हामीले चाहेको जस्तो, हामीले रोजेको जस्तो नेपाल बनाउने हो भने, होइन भने सधैँ अबको 100 वर्षसम्म पनि यत्तिकै हो। चुनाव आउँछ अनि तपाईँ हामी जिन्दाबाद अहिले नेतालाई धारे हात लाउँछौँ, अनि त्यसपछि फेरि मान्छे सुतेको मान्छे उठ्छ, उठेको मान्छे हिँड्छ, हिँडेको मान्छे दौडिन्छ, दौडेको मान्छे उठ्छ क्या चुनाव आएपछि फेरि हेर्नु चाहिँ पुरै। तर त्यस्तो होइन, अब जनताले जाग्नुपर्छ। आजको नेपालको जनता भनेको 20औं शताब्दीको जनता होइन, हामी 21औं शताब्दीको जनता हौँ। हामीले मूल्याङ्कन गर्नुपर्छ, हामीले अध्ययन गर्नुपर्छ, हामीले इतिहासलाई हेर्नुपर्छ। अब हामीले सबै कुरा मूल्याङ्कन गरेर मात्र चाहिँ अब हामी अगाडि बढ्नुपर्छ। यो कुरा पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब हेर्नुहोस् हरेक कुरालाई बुझ्ने कुरा, हेर्ने कुरा मान्छेको आआफ्नै कुरा हुन्छ होइन, त्यो कसैलाई पोजिटिभ लागेको कुरा कसैलाई नेगेटिभ लाग्छ, कसैलाई नेगेटिभ लागेको कुरा कसैलाई पोजिटिभ लाग्छ, त्यो आआफ्नो ठाउँमा छ। तर देश बनाउने कुरामा हामी कोही पनि सत्तापक्ष प्रतिपक्ष नहौँ। मैले 2-3 कुरामा नेपालको राजनीतिक पार्टीका नेतृत्वहरूलाई म सुझाव दिन चाहन्छु, तपाईँहरूले 2-3 कुरामा कम्प्रोमाइज नगर्नुहोस्। एउटा कुरा इन्टरनेसनल पोलिसीको कुरामा, चाहे जुनसुकै पार्टी होस्, म शेरबहादुर देउवाजीलाई पनि भन्न चाहन्छु, केपी ओलीज्यूलाई पनि भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पनि भन्न चाहन्छु, तपाईँहरू अहिले यो शीर्ष नेतृत्व भएको कारणले गर्दाखेरि इन्टरनेसनल पोलिसीमा तपाईँहरूले विदेश नीति बनाउँदाखेरि तपाईँहरूको साझा धारणा होस्, पुष्पकमल दाहाल प्रचण्डको पनि एउटै धारणा होस्, केपी ओलीको पनि एउटै धारणा होस्, र शेरबहादुर देउवाको पनि एउटै धारणा होस्। हेर्नुहोस् है, तपाईँहरूको एउटै धारणा भयो भने बल्ल विदेशीले चलखेल गर्न पाउँदैन कि। सत्तामा बस्दा एउटा राष्ट्रवाद, सत्ता बाहिर बस्दा अर्को राष्ट्रवाद, दिउँसो एउटा राष्ट्रवाद, बेलुका अर्को राष्ट्रवाद गरेर हुन्न कि। दिउँसो मर्नी गरेर चाहिँ तपाईँको चाहिँ भारतलाई गाली गर्ने, बेलुका गएर लैनचोरमा चाहिँ चियर्स भनेर चाहिँ हुस्की फोड्ने राष्ट्रवाद, त्यो राष्ट्रवादको त केही अर्थ रहेन नि त। भन्न खोजेको कुरा इन्टरनेसनल पोलिसीको कुरा, जस्तै अहिले सिमानाको कुरा छ, हामीले हिजो भर्खर पनि समाचार सुनेको छौँ नि त, काला पानी लिपुलेको कुरा हेर्नुहोस् त, त्यहाँ अहिले हाम्रो गोर्खाली फौजको 1,000 फौज झार्यो भन्ने छ, उनीहरूले पो हाम्रो ठाउँमा चाहिँ नक्सा जारी भए पनि उनीहरूको पो हस्तक्षेप छ क्या। भन्दाखेरि त्यो समस्या समाधान नगर्ने त सिजनेबल राष्ट्रवाद जस्तो के। अहिले पानी परुन्जेलसम्म हे बाबा हेर त पानी पऱ्यो भनेर मान्छे अहिले 2-4 दिन एकदम पुरै ऊ भएको छ नि तपाईँलाई। नेपालको राष्ट्रवाद त्यस्तै छ के, सिजनेबल राष्ट्रवाद भन्छ के, पानी परे बेलामा एकदम बाहिर पनि ननिस्किन मिल्ने गरेर अहिले पानी परिरहेको छ नि, जब पानी रोकिन्छ मान्छे जम्मै बिर्सेर आफ्नो गतिविधिमा लाग्छ नि,
त्यस्तै जस्तो दुई चार दिन पानी परे जस्तो एकदम चाहिँ तपाईँको राष्ट्रवाद उर्लेर आउने अनि फेरि त्यो राष्ट्रवाद कता हराउने होइन। मैले भन्न खोजेको कुरा, नेपालका राजनीतिक पार्टीका नेताहरूले श्री ठाडो गरेर दिल्लीसँग वार्ता गर्न सक्नुपर्छ तपाईँहरूले। यो कुरा हो, 1950 असमान सन्धि र सम्झौताहरू खारेज गर्नुपर्छ। अब नयाँ ढङ्गबाट चाहिँ नेपाल भनेको एउटा सार्वभौम मुलुक हो, तपाईँहरूसँग हामी चाहिँ यो पुनरावलोकन मात्र होइन, नयाँ आधारबाट नयाँ चाहिँ सम्झौता हुन्छ तपाईँहरूसँग, होइन सुगौली सन्धिको चाहिँ तपाईँको चाहिँ एकचोटि पुनरावलोकन गर्नुपर्छ भनेर तपाईँहरूले त्यस्तो भन्ने साहस गर्नुपर्छ क्या। जनतालाई योजना दिनुहोस् न, जनतालाई ल एकछिनलाई फर सपोज अब हामीले देश विकास गर्नको लागि भारतमा 1 अर्ब जनसङ्ख्या छ, 1.5 अर्ब, चिनमा 1.5 अर्ब छ, त्यहाँको 1% आयो भनेको 2 करोड आयो के। 2 करोडलाई हामीले यहाँ टुरिज्ममा लिएर आउने हो भने हेर्नुहोस् त के हुन्छ। आज थाइल्यान्डको अर्थतन्त्र भनेको के हो? टुरिज्म होइन। इन्डोनेसियाको अर्थतन्त्र भनेको के हो? टुरिज्म होइन। टुरिज्मले पनि गर्न सक्छौँ नि त, टुरिज्मलाई, हाइड्रोलाई हामीले राम्रोसँग प्रभावकारी ढङ्गबाट। आज मैले धेरैचोटि भन्छु कि साउदी, दुबई, कतार होइन के छ त नि त्यहाँ, त्यही तेलै बेचेर त आफ्नो जनतालाई राम्रो बनाएर राखिरहेछन् त भन्दाखेरि हामीले पनि हाम्रो देशमा बनाउन सक्छौँ। हेर्नुहोस् यहाँ संसारका आज जति पनि विकसित राष्ट्रहरू, चाहे अमेरिकाको कुरा गरौँ, चाइनाको कुरा गरौँ, जर्मनका कुरा गरौँ, तिनी हाम्रो नेपालको जस्तै राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक प्रक्रियाबाट गुज्रेर गएका हुन् के। आज रातारात चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ पुरै डेभलप भएको कुरा होइन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले पनि हाम्रो देश चाहेको खण्डमा हामी राम्रो, सबल र सक्षम बनाउन सक्छौँ। र यो बनाउनको लागि सम्पूर्ण 3 करोड नेपाली जनताले पनि साथ दिनुपर्छ। रातिको समयमा तपाईँहरूले आफ्नो महत्त्वपूर्ण चाहिँ एउटा समय दिनुभयो, त्यसको लागि म चितवनबाट सरोज भण्डारी हृदयदेखि नै धन्यवाद दिँदै यो अभियान क्लिन चितवन, ग्रिन चितवन, बेटर चितवन अभियानलाई सफल पार्न हुनुको लागि चाहिँ जति पनि हाम्रो अभियन्ता भाइहरूलाई म विशेष गरी, किनभने घाम भन्नु भएन, पानी भन्नु भएन, भनौँ न चाहिँ दिन रात नभनिकन तपाईँहरूले जसरी अनवरत रूपमा यो अभियानमा खट्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। यो अभियानलाई चाहिँ स्वीकारेर विभिन्न चाहिँ राजनीतिक पार्टीका नेतृत्वहरू, जनप्रतिनिधिहरू, सामाजिक व्यक्तित्वहरू, भद्र भलाद्नीहरू, समाजसेवीहरू सबैले हामीलाई साथ दिनुभयो, पत्रकार मित्रहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी छिट्टै नै टिम एउटा चाहिँ छलफल बसेर हेल्प फर निडी पिपुल, किनभने देशव्यापी रूपमा यो अभियान नजाउन्जेलसम्म हाम्रो यात्रा जारी छ। हाम्रो यो समाजप्रतिको सेवा, राष्ट्रप्रतिको सेवाभाव, जनताप्रतिको सेवाभाव हामीलाई जस्तो सुकै आँधीबेरी हावाहुरी आए पनि हामी विचलित हुने छैनौँ। जबसम्म तपाईँहरूको माया, स्नेह, सद्भाव, सल्लाह, सुझाव रहनेछ तबसम्म, अन्तिम सास रहेसम्म जनताप्रति, राष्ट्रप्रति जिम्मेवार बन्ने प्रतिबद्धता र शपथ खाँदै आज म यो फेसबुक लाइभबाट तपाईँहरूसँग बिदा हुन चाहन्छु। म चितवनबाट सरोज भण्डारी, हस्त नमस्ते।